बाबा चाहिँ अति नै चाँडै छोडेर जानुभयो नि त तपाईँहरूलाई, होइन के बिरामी हुनुहुन्थ्यो या अरू केही रिजन सर्टन केही थियो कि? मेरो बाबालाई मारिदिएको हो दादा. मारिदिएको? मेरो बाबा भोट हाल्न जानुभएको थियो होइन गाउँमा, अनि भोट हालेपछि चाहिँ अब आफ्नो साथीसँग आफू हुर्केको ठाउँमा खेल्न, अब खेलेको हुर्केको ठाउँमा हेर्न जाउँ न त भनेर जाँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यो ड्रगिस्टहरूको ग्याङ रहेछ क्या, छजना. उनीहरू चाहिँ अर्को गाउँमा पनि मान्छेलाई नराम्रो गरेर आएको रहेछ. अनि मेरो बाबा र साथी, उता बाबाको साथी चाहिँ आफ्नो सेल्फी खिच्दाखेरि उनीहरू चाहिँ न्यु के पायो भनेदेखि हाम्रो फोटो किन खिचिस् भनेर भन्न आएर के. अनि त्यसपछि उनीहरूले चाहिँ मेरो बाबा चाहिँ सिआइडी लुक्स थियो क्या मेरो बाबाको, सिआइडी होस् त त्यही हामीलाई पक्रिन आएको सिभिल ड्रेसमा भनेर ढुङ्गाले हानेर मारेको हो क्या दादा. मेरो बाबा बित्ने बित्तिकै मेरो दिमागमा पहिलो सर्ट भनेको म मेरो फ्यामिलीलाई ह्यान्डल गर्छु भन्ने थियो क्या दादा. है मैले होइन, जब हामीलाई फोन आयो नि बाबालाई त्यस्तो भयो भनेर, अनि मामु कोल्याप्स हुनुभयो क्या. अनि दादा र म एकअर्कालाई हेऱ्यौँ, दादा नै रुन थाल्यो होइन. दादा यति कन्ट्रोल गरिराख्नु भएको छ. अनि त्यसपछि म त्यो इन्टरभलमा के अब बाबालाई त्यस्तो भएपछि म मामुहरूको अगाडि कहिल्यै रुन सक्दिनँ क्या दादा. है बरु एक्लै गरेर टोइलेटमा गएर रुन्थेँ होइन, तर मामुहरूको अगाडि कहिल्यै रोइनँ क्या म. है जति सक्दो आफू चाहिँ बोल्ड अपियर गर्न खोज्थेँ क्या, किनकि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि मैले मामुलाई आँट दिएँ भने मामुको आँट मनै त हो नि होइन, त्यही भएर मैले मामुलाई आँट दिएँ भने मम्मी आफू पनि बलियो हुनुहुन्छ भन्ने लाग्थ्यो क्या मलाई. अनि त्यही भएर पनि अहिले दादाले नि काम गर्न थाल्यो अनि फ्यामिली ह्यान्डल गर्यो, तर पनि मलाई चाहिँ जहिले पनि मैले गर्नुपर्छ भन्ने थियो क्या दादा. किन हो तर रेस्पोन्सिबिलिटी चाहिँ मेरै टाउकोमाथि हुनुपर्छ भन्ने थियो क्या मलाई. मैले अब मेरो दादाले एक्लैले काम गरेर फ्यामिलीलाई धान्न गाह्रो हुन्छ नि त होइन, त्यही भएर मैले नि सानोतिनो केही हेल्प गर्न सक्यो भने नि मेरो दादालाई ठुलो हेल्प हुन्छ भन्ने मलाई लाग्थ्यो क्या. अनि मेरो हुन त आफूभन्दा सब ठुल्ठुलो साथीहरू मात्र छ फेरि मेरो, त्यही कारणले पनि होला सायद उनीहरूको सोचहरूको पनि अलिकति इम्प्याक्ट भएको म माथि. म नभए मसँग आफ्नो उमेरको चाहिँ साथीहरू छैन. ए हो हजुर. ओके. आफूभन्दा अलिक ठुलै एजको साथीहरू नै छन्, जस्तो बाबा म्युजिकसँगै रिलेटेड हुनुहुन्थ्यो नि त होइन. हाम्रो राइज किङज्यूको भन्नाले उहाँको साथी अथवा उहाँले पनि चिनेको जे होस् राम्रो एउटा फ्रेन्डसिप थियो अथवा के थियो भनेर काहीँ सुनेको थिएँ मैले होइन. बेसिकली उहाँ चाहिँ के इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्थ्यो कि गीत नै गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? मेरो बाबाको बारेमा भन्नुपर्दाखेरि त माई फादर वाज अ रियली भर्सेटाइल म्यान, एकदम भर्सेटाइल के. अब उहाँ चाहिँ म्युजिकमा त हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो होइन, तर मेरो बाबा चाहिँ थिएटर आर्टिस्ट पनि हुनुहुन्थ्यो क्या. ए ओके. मेरो बाबाले नेपालको धेरै आर्टिस्टहरूलाई सिकाउनु भएको छ होइन, विक्रम परियार भन्नुभयो भने अहिले पनि धेरै ठुलो आर्टिस्टहरूले पनि उहाँलाई जे होस् चिन्नुहुन्छ भनेर चाहिँ म आफू गर्वको साथ भन्न सक्छु क्या, किनकि टिचर हो उहाँको होइन उहाँहरूको. अनि अब बाबा चाहिँ म्युजिकमा राजेश दादासँग चिन्नुको कारण चाहिँ बाबा र मेरो बाबा र राजेश दादा चाहिँ सँगै म्युजिक सिक्नुहुन्थ्यो अरे क्या, एउटै म्युजिक क्लासमा. अनि उहाँहरूको खासै अब कुराकानी त हुन्थेन होला, तर जे होस् एउटै क्लासमा हुनुहुन्थ्यो भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो कि. अनि अब अस्ति राजेश दादासँग पनि कुरा हुँदाखेरि पनि हो नि भन्नु भन्नु भने खुसी लाग्यो. के थियो रिजन, मैले सोध्न मिल्छ कि मिल्दैन, बाबा चाहिँ अति नै चाँडै छोडेर जानुभयो नि त तपाईँहरूलाई, होइन के बिरामी हुनुहुन्थ्यो या अरू केही रिजन सर्टन केही थियो कि? मेरो बाबालाई मारिदिएको हो दादा. मारिदिएको? मेरो बाबा भोट हाल्न जानुभएको थियो होइन गाउँमा, अनि भोट हालेपछि चाहिँ अब आफ्नो साथीसँग आफू हुर्केको ठाउँमा खेल्न, अब खेलेको हुर्केको ठाउँमा हेर्न जाउँ न त भनेर जाँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यो ड्रगिस्टहरूको ग्याङ रहेछ क्या, छजना. उनीहरू चाहिँ अर्को गाउँमा पनि मान्छेलाई नराम्रो गरेर आएको रहेछ.
अनि मेरो बाबा र साथी उता बाबाको साथी चाहिँ आफ्नो सेल्फी खिच्दाखेरि उनीहरू चाहिँ न्यू के पायो भनेदेखि हाम्रो फोटो किन खिचिस् भनेर भन्न आएर के अनि त्यसपछि उनीहरूले चाहिँ मेरो बाबा चाहिँ सिआइडी लुक्स थियो क्या मेरो बाबाको सिआइडी होस् त त्यही हामीलाई पक्रिन आएको सिभिल ड्रेसमा भनेर ढुङ्गाले हानेर मारेको हो क्या दादा कुन ठाउँमा यो दमौलीमा दमौली अनि मेरो बाबाको साथीलाई सुरुमा हानेको रहेछ बाबाको साथीलाई चाहिँ अब बाबाको साथी लडेपछि मेरो बाबाले उसलाई उहाँ साथीलाई उठाउन खोज्दाखेरि चाहिँ पछाडिबाट ढुङ्गाले हानिदिएको रहेछ क्या टाउकोमा हजुर छजनाले अब खोलाको तिरको ढुङ्गा कति सार्प हुन्छ थाहा छ नि दादा त्यस्तो ढुङ्गाले हानेर अनि त्यस्तो गरिदिएको क्या कस्तो रिग्रेट हुन्छ क्या दादा बाबालाई मैले त्यति बेला नजानु नजानु भोट हाल्न नजानु भनेर यति भनेर म रोको क्या दादा त्यही पनि अब हुन्छ नि लेखेकै कुरा रहेछ भनेर नि चित्त बुझाउन खोज्छु तर पनि आफ्नो बाबा गुमाउँदा कस्तो हुन्छ त आफूलाई थाहा छ नि त होइन एउटा फ्यामिली बाबा बिनाको फ्यामिली कति कति डिफ्रेन्स हुन्छ के सोसाइटीले हेर्ने पारा होइन सोसाइटीले जज गर्ने पारा होइन अब तपाईँले सानो कुरामा केहीमा खस्किनु भयो भने ए बाहुन भएको छोरी भनिदिन्छन् यति चित्त दुख्छ क्या दादा त्यस्तो कति कुरा फेस गरेको छु नि त बाबा हुनुभएको भए पनि धेरै हेल्प हुन्थ्यो क्या हामीलाई कस्तो नराम्रो लाग्छ क्या अब बाबालाई त्यस्तो गर्ने मान्छेहरूलाई पनि एक वर्ष पनि जेल नराखिकन निकालेर उनीहरू त विदेश समेत पुगिसक्यो अरे क्या अहिले सबै जतिजना मान्छे थिए त्यो इन्सिडेन्टमा संलग्न उमेर नपुगेको भनेर पनि ए कति हो 3-4 चाहिँ रिहाब सेन्टरमा हालेको थियो के रे अनि एउटा जो उमेर पुगेको थियो नि ऊ चाहिँ निस्केर विदेश पनि गइसक्यो अरे के अनि त्यो केस अहिले कहाँ पुगेको छ के केही थाहा छ कि हामी यता फर्क्यौँ होइन त्यो बाबालाई त्यस्तो भएपछि एक वर्षमा त मान्छेहरू निकालिसक्यो भनेर हामीले न्युज पायौँ क्या ए अनि तनहुँमै हजुर तनहुँको दमौली होइन अनि बाबाको साथी उहाँलाई के भएन उहाँ भाग्नुभयो ए उहाँ भाग्नुभयो बाबा चाहिँ ठाउँको ठाउँ नै स्पट डेथ नै भयो हजुर हस्पिटल पनि लानु पाएन हस्पिटल लग्न त लगेको थियो हामीलाई न्युज आउँदाखेरि चाहिँ अहिलेसम्म सास छ आउनु न भनेर हामीलाई यहाँ काठमाडौँबाट हामी उता गाउँ गयौँ तर हामीलाई त्यहाँको मान्छेहरू जो चाहिँ बाबाको एकदम क्लोज फ्रेन्ड्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ भन्नुभएको स्पट डेथै भएको थियो अरे ए ए ए जस्तो त्यो डेथ भएको टाइममा उहाँको एज टेन्टेटिभ कति थियो तिमीलाई थाहा छ 41 भनेपछि आजभन्दा कति वर्ष अगाडिको इन्सिडेन्ट हो 5 अगाडि यो जुन मेन इलेक्सन थियो लोकल इलेक्सन थियो कि मेमा भएको थियो मेमा भएको थियो भनेको त्यो स्थानीय चुनावमा ए स्थानीय चुनाव नै हो हजुर यो अस्तिको स्थानीय चुनावभन्दा ठ्याक्कै 5 अगाडिको ओके ओके एकदमै मैले चाहिँ म त केही बिरामी पो हुनुहुन्थ्यो होला या त्यस्तो सोचेको थिएँ क्या अब डेथ भएको भन्ने त थाहा थियो होइन ओके मेरो फ्यामिलीलाई त एकदमै अन्याय भएको हो क्या दादा हामी मामु कति अब बाबाको पेन्सनको लागि अब हुन्छ नि त्यही के अरे कति त्यो अब पोलिटिकल कुराहरूमै पनि भइरहेको बेलामा मामु कति खट्नुहुन्छ क्या त्यसको लागि तर पनि के अब हाम्रो पापालाई चाहिँ शहीद घोषणा पनि गरेको हो गर्न त ए तर शहीदको फ्यामिलीले पाउनुपर्ने सेवा सुविधा हामीले केही भएको छैन ए ए ए ए ए घोषणा चाहिँ गरेको घोषणा गर्यो राज्यले नै गरेको तर हामीले सुविधा चाहिँ केही पनि पाएको छैन अब यो कहाँ झकझकाउनु पर्ने कहाँ भन्नुपर्ने हो थाहा छैन जहाँ भने नि अहिलेसम्म भन्ने पनि लाग्दैन अब यही इन्टरभ्यूबाट नि सुनेर कोहीले हामीलाई हेल्प गर्न सक्नुहुन्छ भने गरिदिनु होला कृपया कोही ठुलो मन भएको मान्छे ठुलो मन भएको मान्छे या कानुन जानेका बुझेका कोही होइन वकिल अधिवक्ता कानुन व्यवसायी जसले सायद तपाईँहरूको जुन यो अहिले पनि सेटल भइस नसकेको मुद्दा हो नि त यसमा केही राज्य लाई नै केही झकझकाउन गरी केही गर्न सकिन्छ होला जस्तो लाग्छ म पनि बुझाउँला है यो सन्दर्भमा होइन
म पनि बुझाउँला किनभने हामीसँग धेरै अधिवक्ता साथीहरू पनि हुनुहुन्छ उहाँहरूको थ्रुबाट पनि के गर्न सकिन्छ किनभने त्यो राज्यले नै दिइराखेको एउटा सेवा सुविधा त लिन पाउनुपर्ने हो भनेपछि राज्यको तर्फबाट केही पनि भएन खालि घोषणा मात्रै भयो होइन बाबा के बाई प्रोफेसन अब म्युजिक त सधैँ नै थियो कुनै इन्स्टिट्युसन केही हुनुहुन्थ्यो थाई टिचर पनि हुनुहुन्थ्यो ए थाई टिचर सरकारी स्कुलको ए इङ्ग्लिस टिचर हुनुहुन्थ्यो इङ्ग्लिस टिचर अनि त्यो पेन्सन पनि भन्दै थियो नि अघि त्यहीको भनेको मैले पेन्सनहरूको केही भएको छैन उन्नाइस दिन नपुगेर जम्मा उन्नाइस दिन हजुर ए त्यो पनि अब पेन्सन पनि छैन अहिले ओके त्यसपछिको जुन बाबाको चाहिँ असामयिक हत्या नै भनौँ न होइन पछिको परिवारको स्थिति चाहिँ तिमीले भन्यौ कि गाह्रो थियो म आफैले त्यो बच्चा बेलामा बुझ्नु पर्यो त्यो बाध्यता ममा आइलाग्यो कि अब मैले परिवारलाई सपोर्ट गर्नुपर्छ भनेर होइन त्योभन्दा अगाडि त पारिवारिक हिसाबमा ठिक ठिकै थियो होला बुवाले अलिकति कमाउनु हुन्थ्यो आमाले पनि केही गर्नुहुन्थ्यो होला तिमीहरू दुईजना बच्चा बच्ची दाजु र तिमी थियौ होइन गर्दाखेरि त्यति गाह्रो थिएन होला तर बुवाको निधनपछि त गाह्रो भयो होला परिवार अगाडि बढ्न मेरो दादा 10 क्लासमा पढ्नुहुन्थ्यो अनि मामुको त हालत एकदम नै खराब थियो नि त होइन अब अनि अब के गर्ने भन्दाखेरि बिचरा मेरो दादाले पछि धन्न मेरो दादा पनि म्युजिसियन नै हो अनि किबोर्डहरू सिकाएर होइन आफू पनि अब त्यो दोहोरी अनि लन्जहरूमा बजाएर त्यसरी चाहिँ चलिरहेको थियो अनि तर पनि त्यो इन्टरभलमा त हामीलाई 5 लाख्स चाहिँ दिएको थियो सरकारले त्यसले पनि हामीलाई हेल्प भएको थियो तर अर्को चाहिँ अब त्यही दादाले नै काम गरेर त्यसपछिको टाइममा चाहिँ दादाले नै ह्यान्डल गरेको फ्यामिली त्यसपछि चाहिँ दाईको काँधमा चाहिँ परिवारको आर्थिक भार पुग्यो होइन अब समृद्धि त त्यतिखेर कति 5-6 पढ्थ्यो फाइभमा हजुर के गर्ने त 5 इयर्स के अरे 5 क्लासमा पढ्दै गरेको बच्चाले त के गर्ने त होइन मनमा सोच लिने अथवा आफू स्ट्रङ हुने बाहेक अरू केही नै थिएन होला म त है त्यो अब त्यति बेला बच्चाको दिमागमा आउने कुरा भन्नु कि के भन्नु होइन अब के गर्न सक्छ त एउटा बच्चाले भनेर युट्युबमा हाउ टु गेट रिच भनेर हेर्थेँ है हाउ टु गेट रिच भनेर हेर्ने अनि त्यसपछि त्यो बिजनेस आइडियाजहरू म नोट डाउन गरेर बस्थेँ अब चाहिँ यो गर्नुपर्छ जस्तो छ ए यो गर्यो भने पैसा कमाउँदो रहेछ यो गर्नुपर्छ भन्दै हेर्थेँ क्या म सम्झिँदाखेरि पनि अहिले चाहिँ हाँसेर छ तर पनि त्यति बेलाको त्यो सानो बच्चाले पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ बुझेको थियो भन्ने कुरामा चाहिँ आफूलाई नि गर्व लाग्छ क्या अब त्यही बुवाको केसलाई लिएर भन्नुपर्ने केही छ राज्यलाई नै या सरकारलाई सम्बन्धित सरकारवाला निकायलाई जसले हामीलाई सुनिराख्नु भएको छ यो त एउटा सिरियस इस्यु हो प्रतिनिधि घटना हो यस्ता अरू धेरै पनि घटनाहरू घटित भएका हुनसक्छन् कतिले न्याय नपाएका हुनसक्छन् होइन छ नि त यस्तो समाजमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब जो चाहिँ भिक्टिम हुनुहुन्छ उहाँको परिवारलाई यो पीडा कस्तो हुन्छ भन्ने कुरा थाहा छ होइन यदि यो लजहरू यो कानुनहरू चाहिँ स्ट्रिक्ट गरेन भने चाहिँ यो चाहिँ एउटा रिपिट भएको भए नै भइरहेको छ क्या अब यदि तपाईँले हत्या गरेको नै केही सजाय छैन भने हत्या नगर्ने मान्छे होला नि त यो त एकदम नर्मलाइज भयो नि त अब पीडा भोग्ने मान्छेलाई कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ तर हाम्रो इच्छा त अब अरू मान्छेले यस्तो फेस गर्नु नपरोस् भन्ने हो नि त त्यही भएर पाउनुपर्ने न्याय सेवा सुविधाहरू हामीले पाउन जरुरी छ अनि हजुरहरूले हाम्रो लागि के गरिदिन सक्नुहुन्छ भने प्लिज यो चाहिँ मेरो एउटा रिक्वेस्ट नै भयो किनकि यत्रो वर्षदेखि हामी सफर गरिरहेको छौँ न्यायको खोजमा छौँ तर न्याय पाएका छैनौँ हामीले न्याय पाउनुभन्दा पनि मेरो बुवाले त न्याय पाउनु भएन नि त होइन अब त्यही भएर यस्तो अरू परिवारहरूले फेस गर्न नपरोस् भनेर चाहिँ कानुन पनि अब चाहिँ चेन्ज गर्ने बेला भइसकेको छ यो पहिले धेरै पहिले गर्नुपर्ने थियो तर अब चाहिँ
यस्तो फेरि रिपिट नहोस् भन्न चाहन्छु.